यो बारपाट सुलीकोट गाउँपालिका द्वारा आयोजित शहीद दिलबहादुर रम्तेल स्मृति दिवस तथा तेस्रो बारपाट सुलीकोट रनिङ सिल्ड प्रतियोगिता एवं शहीद तथा बेपत्ता परिवार सम्मान कार्यक्रमका अध्यक्ष तथा यो गाउँपालिकाका पनि अध्यक्ष विष्णु प्रसादजी, मसँगै आउनुभएका हाम्रो पार्टीका केन्द्रीय सचिव, अहिले प्रतिनिधि सभाका मुख्य सचेतक पूर्व मन्त्री, यस प्रदेशका इन्चार्ज कमरेड हितराज पाण्डे, अन्य सबै अतिथि महानुभावहरू, सम्पूर्ण महान शहीद र बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्दछु र उहाँहरूका आदरणीय परिवारजनप्रति एकचोटि फेरि हार्दिक सम्मान भन्न चाहन्छु। र म यसै गोर्खा जिल्लाको 2 नम्बर क्षेत्रबाट तपाईँहरूकै मतद्वारा निर्वाचित भएर तेस्रो कार्यकालका लागि नेपालको प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिलो गाउँपालिका जहाँ आएर तपाईँहरूसँग भेटघाट गर्ने, कुरा गर्ने, आफ्ना केही कुरा राख्ने, तपाईँहरूका कुरा सुन्ने अवसर मिल्यो, त्यो बारपाक सुलीकोट गाउँपालिका नै हुन गयो। तपाईँहरूसँग भेट्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। आज फागुन 14 गते महान जनयुद्ध सुरु भएपछिको पहिलो शहादत प्राप्त गरेको दिन दिलबहादुर रम्तेल, यसै पालिका अन्तर्गत दिलबहादुर रम्तेलका बुवा, मम्मी र अरू महान शहीदहरूका परिवारजनलाई पनि आज सम्मान गर्न पाउँदा मलाई विशेष गर्वको महसुस भएको छ। आज बिहान मात्रै प्रधानमन्त्रीको सचिवालय अन्तर्गत देशभरिका शहीद परिवारहरू, ती विभिन्न राजनीतिक दलसँग सम्बन्धितहरूसँग पनि मैले भेटघाट गर्ने र विचार प्रकट गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यहाँबाट सिधै म तपाईँहरूको बिचमा आइपुगेको छु र मैले अहिले शहीदहरूको बारेमा, बेपत्ता योद्धाहरूको बारेमा मैले छोटोमा के मात्रै भन्न चाहन्छु भने, अहिले पहिलोचोटि हामीले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउने भनेर नेपाल सरकारको तर्फबाट निर्णय भएको छ। त्यो शहीदहरूप्रति सम्मान, बेपत्ता योद्धाहरूप्रति सम्मानकै एउटा अभिव्यक्ति हो। र गएको महिना मात्रै मैले काठमाडौँको एउटा पार्कको उद्घाटन गरेँ, जहाँ दिलबहादुर रम्तेलदेखि हजारौँ जनयुद्ध, जनआन्दोलन र अरू न्यायपूर्ण आन्दोलनका शहीदहरूलाई शहीदको रूपमा शिलालेखमा नाम लेखिएको छ, त्यो पार्कको उद्घाटन गरे। र मैले आज बिहान मात्रै मुख्य सचिवलाई बोलाएर भोलि ती जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा राजपत्रमा नाम प्रकाशित गर्ने सोच बनाएको छु। यो नै तपाईँ हामी सबैको निम्ति एउटा निकै खुसी र गर्वको कुरा हो। यद्यपि मैले पहिलो प्रधानमन्त्री भएको बेलामा नै जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको थिए, तर दुर्भाग्य त्यति बेला त्यो कुरा राजपत्रमा प्रकाशित नहुँदा र छिटै नै मैले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने परिस्थिति बन्दा त्यो थाटिरहेको थियो। अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि मैले त्यो माइनेट खोजेँ
64 सालको त्यो माइनेट खोजेर त्यो माइनेट पत्ता लागेपछि अब त्यसलाई राजपत्रमा प्रकाशित गर्ने र सम्पूर्ण जनयुद्धका जनआन्दोलनका सबै शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान गर्ने उनीहरूको नाम प्रकाशित गर्ने यो दोस्रो खुसीको खबर तपाईँहरूसँग साट्न चाहन्छु। तेस्रो, अहिले नै यही सदनबाट सरकारको तर्फबाट मैले यो सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित र बेपत्ता छानबिन आयोगसँग सम्बन्धित विधेयक संशोधन गरेर प्रस्तुत गरिँदैछ। त्यो विधेयक पारित भएपछि छिटै नै सबै शहीद परिवारहरूको निम्ति, बेपत्ता योद्धाहरूको परिवारका निम्ति र त्यति बेला युद्ध र आन्दोलनमा क्षति भएको सबै क्षतिपूर्तिका निम्ति राज्यको तर्फबाट त्यो विधेयक पारित भएर त्यो रिपोर्ट आइसकेपछि परिपूरण दिने सबै परिवारलाई उनीहरूका बाल बच्चाहरूको शिक्षा दीक्षा भरण पोषण स्वास्थ्य उपचार जागिर प्रत्येक परिवारलाई दिने भन्ने व्यवस्था गरिएको छ र मलाई विश्वास छ मेरो यो तेस्रो कार्यकालले जनयुद्ध र जनआन्दोलनका शहीदहरू बेपत्ता योद्धाहरू र उनका परिवारहरूको पीडालाई धेरै हदसम्म मलमपट्टि लगाउनेछ र मेरो लागि पनि यो निकै ठुलो खुसी र गर्वको कुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँ हाम्रा सपना ढिलै भए पनि पुरा हुँदैछन्। हुन त यी सपना धेरै पहिले पुरा हुनुपर्ने थियो। जति बेला हामीले विस्तृत शान्ति सम्झौता गरेका थियौँ हामीले त्यति बेलै भनेका थियौँ केही समयभित्रै संविधान पनि बनाइसक्ने र शहीद बेपत्ता योद्धाका परिवारहरूप्रति शहीद बेपत्ता योद्धाहरूप्रति सम्मान पनि गरिसक्ने भन्ने थियो। तर धेरै धेरै कारणले त्यो ढिलो भयो। ढिलै भए पनि त्यो प्रक्रिया अगाडि बढ्दैछ। आज म फागुन 14 गते तपाईँहरूको अगाडि उपस्थित भएर यस बारपाक सुलीकोट गाउँपालिकाको यो प्राङ्गणमा यो कुरा तपाईँहरूलाई सुनाउँदा यो तपाईँहरूलाई मात्रै सुनाइराखेको छैन, मैले देशभरिकै जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीद परिवारहरू बेपत्ता योद्धाका परिवारहरू घाइते अपाङ्गहरू किनकि घाइते अपाङ्गको निम्ति पनि नयाँ विधेयकमा व्यवस्था छ र अहिले राज्यको तर्फबाट चाहे माओवादी या अन्य राजनीतिक दल या नेपाली सेना या प्रहरी सबै जसको क्षति भएको छ त्यो सबैलाई क्षतिपूर्ति सहित परिपूरण दिने विधेयक आउँदैछ। यो देशभरिकै सम्पूर्ण हिजो युद्ध पीडितहरूको निम्ति एउटा खुसीको खबर हो। मैले आफैले युद्धको नेतृत्व गरेको, आफैले शान्तिको नेतृत्व गरेको, आफैले संविधान निर्माणको नेतृत्व गरेको र अहिले फेरि सबै युद्ध पीडितहरूलाई परिपूरण दिने, उनीहरूको सम्मान गर्ने, उनीहरूको सम्मानमा ठाउँ ठाउँमा पार्कहरू स्तम्भहरू बनाउने, उनीहरूको परिवारको संरक्षण गर्ने, छोराछोरीहरूलाई पढाउने, शिक्षा दीक्षा रोजगारी दिने जो व्यवस्था गरिँदैछ त्यसको नेतृत्व पनि मेरै पालामा गर्ने अवसर प्राप्त भएकोमा म निकै गौरवान्वित भएको छु। यो कुरा पनि यहाँ राख्न चाहन्छु। मैले भन्ने दोस्रो कुरा, मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन, म अस्तिदेखि अलिकति रुगा खोकीले पनि मलाई बोल्न नि गाह्रो भइराखेको छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने मैले तपाईँहरूको अगाडि निर्वाचनमा मत माग्न आउँदै गर्दा सबभन्दा ठुलो कुरा र मुख्य कुरा मैले यहाँको सडक सञ्जालको स्तर वृद्धि सबैतिर बर्खामा हिलै हिलो भनेर जो भनियो, हिउँमा धुलै धुलो हुने बाटोहरू उबड खाबड यी सबै बाटोहरूको स्तर उन्नति गर्ने कालोपत्रे गर्ने भन्ने प्रतिबद्धता मैले तपाईँहरूको अगाडि व्यक्त गरेको थिएँ। त्यसको साथै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा पनि यहाँ हामीले धेरै काम गर्न सकिन्छ। कृषिको आधुनिकीकरण, त्यसको उत्पादन वृद्धिका काममा पनि हामीले धेरै गर्न सकिन्छ भनेर मैले तपाईँहरूको अगाडि भनेको थिएँ। ठुला परियोजनाहरूको सन्दर्भमा बुढी गण्डकी बहुउद्देश्यीय जलविद्युत परियोजनादेखि अनि यो लार्केसम्म जाने बाटो, बेनीघाट आरुघाट लार्केको बाटो निर्माण सम्पन्न गर्ने कुरा, अनि त्यसै गरी यता
उत्तर दक्षिण अरु कोरिडोर तैयार पार्ने कुरा र गोरखाली रबर उद्योगलाई पुनः सञ्चालन गर्नेसँग सम्बन्धित कुरा या यहाँको पालोङतार एयरपोर्टलाई पुनः सञ्चालन गर्नको लागि र त्यसलाई एउटा तालिम केन्द्रको रूपमा विकास गर्ने कुरा तपाईहरुको अगाडि भनेको थिएँ मैले। मलाई ती सबै कुरा ताजा रूपमा स्मरण छ र अहिले म प्रधानमन्त्रीको हैसियतले र फेरि यसै जिल्लाका अर्का माननीय सदस्य नारायण काजी श्रेष्ठ अहिले उप प्रधानमन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्छ र अर्का प्रतिनिधि सभाका माननीय सदस्य हितराज पाण्डे अहिले नेपालकै संसदको मुख्य सचेतक माओवादीको मात्रै सचेतक होइन उहाँ सबै दललाई समन्वय गर्ने मुख्य सचेतक बन्नु भएको छ। त्यसकारण यसै जिल्लाबाट तपाईहरुको विश्वास र भरोसा जितेका नेताहरू महत्त्वपूर्ण जिम्मेवारीमा भएको सन्दर्भमा गोरखा जिल्लाको समग्र विकास यस क्षेत्रको विकास र आज यो बारपाक सुलीकोटमा तपाईहरुको अगाडि उपस्थित भएर केही कुरा राख्दै गर्दा यही बारपाक सुलीकोटकै विकासका निम्ति पनि यहाँ विष्णुजीले मलाई भनिराख्नु भएको छ विभिन्न कामहरू पहिला गएर केही लेखाउनु पनि भएको छ। म अहिले यो मञ्चबाट यहाँ आवश्यक पर्ने बाटोघाटोलाई पूर्णता दिनेसँग सम्बन्धित वा शिक्षा स्वास्थ्य रोजगारीसँग सम्बन्धित अथवा अधुरा र अपुरा पार्कहरूलाई पूर्णता दिने कुरासँग सम्बन्धित सबै विषयमा तपाईँहरूले लिखित ज्ञापन पत्र लिएर आउनुहोस् भन्न चाहन्छु। मैले खालि बारपाक सुलीकोटलाई मात्रै भनेको होइन गोरखा जिल्लाभरिका सबै पालिका प्रमुखहरूलाई जनप्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूले तत्काल गर्नुपर्ने कामहरू परियोजनाहरू के छन् मध्यकालीन के छन् दीर्घकालीन र ठुला परियोजनाहरू केमा ध्यान दिनुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ ती चिजहरूलाई सूत्रबद्ध गरेर ल्याउनु भयो भने मलाई लाग्छ यो एउटा ठुलो अवसर गोरखा जिल्लालाई प्राप्त छ। यस्तो अवसर सधैँ प्राप्त हुँदैन। प्रधानमन्त्री पनि तपाईँहरूकै भोटद्वारा तपाईँहरूकै मतद्वारा निर्वाचित व्यक्ति प्रधानमन्त्री हुने तपाईँहरूकै जिल्लाको आफैसँगै खेले बढेको मान्छे भौतिक पूर्वाधार मन्त्री हुने तपाईँहरूकै प्रतिनिधिको रूपमा हितराज पाण्डेजी देशकै प्रतिनिधि सभाको मुख्य सचेतक हुने भनेको सधैँ मिल्ने अवसर होइन। यो इतिहासमा कहिले काहीँ भेटिने अवसर हो। यो अवसर छ तपाईँ हामी सबैले मिलेर यो अवसरको हामीले सदुपयोग गर्नु छ। यद्यपि प्रधानमन्त्रीको हैसियतले मैले देशभरिको विकास निर्माण र समृद्धिको यात्रालाई पनि त्यत्तिकै ध्यान दिन आवश्यक छ। मलाई लाग्छ तपाईँ गोर्खावासी दिदीबहिनी दाजुभाइहरूले यो कुरालाई बुझ्नु भएकै छ। नेपालको अहिलेको अर्थतन्त्रलाई सङ्कट अझ बढी सङ्कटतिर जान नदिने यसलाई सुधार गर्ने साह्रै ठुलो दायित्व अहिलेको सरकारको काँधमा छ। गुड गभर्नेन्स अथवा सुशासन राम्रो शासन स्थापना गर्ने चुनौती पनि हाम्रो अगाडि छ। मैले प्रधानमन्त्री भइसकेपछि सरकारको तर्फबाट प्रतिनिधि सभामा भनेका कुरा सायद तपाईँहरूले पनि सुन्नु भएकै होला। त्यसै गरी मैले सरकारका सबै सचिवहरूलाई दिएका निर्देशनहरू पनि तपाईँहरूले सुन्नु भएकै छ। सरकारको न्यूनतम साझा कार्यक्रम पनि तपाईँहरूले थाहा पाउनु भएकै छ। यस हिसाबले दुई महिना बित्दा नबित्दै अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन् सुधारका सङ्केतहरू देखा परेका छन्। यो हामी सबै नेपालीहरूको निम्ति खुसीको कुरा हो भने सुशासन कायम गर्न मैले उच्च स्तरीय प्रशासनिक सुधार आयोग गठन गर्ने र अनावश्यक संरचना हटाउने अनि ओभर स्टाफ भएका ठाउँमा स्टाफ घटाउने र डुप्लिकेसन एउटै कामको निम्ति तिनवटा चारवटा कमिटी या तिनवटा चारवटा संरचना छन् भने तिनलाई घटाएर मिते व्यय बनाउने जस्ता केही गुणात्मक सुधारको प्रक्रिया पनि मैले थालेको छु। तपाईँहरूको निरन्तर सहयोग भइराख्यो भने मलाई विश्वास छ मेरो यो तेस्रो कार्यकाल नेपालको इतिहासमा केही ठुला परियोजना मार्फत केही सुशासनमा चालिएका कदम मार्फत र केही भौतिक पूर्वाधार र मेगा प्रोजेक्ट भन्ने गरिन्छ ठुला परियोजनातिर मेरो ध्यान छ जसले हाम्रो आउने पिँढीले हाम्रा छोराछोरी नाति नातिनाले पनि सम्झिराखुन् यति बेला सुरु भएका यी कामहरूले गर्दा आज नेपाल
यो ठाउँमा आइपुग्यो भनेर गर्व गर्न सकुन्। मैले आज सम्पूर्ण शहीदहरू बेपत्ता योद्धाहरूलाई सम्मान गर्दै गर्दा म तपाईँहरूको अगाडि यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले भनेको थिएँ अब बाँकी जीवन सुशासन र विकासको निम्ति, देशको समृद्धिको निम्ति, देशमा राजनीतिक अलिअलि उतार चढाव तपाईँहरूले देख्नु भएकै छ, केही उतार चढावहरू भए। हामी निर्वाचन लड्दै गर्दा जुन जुन राजनीतिक दलहरू मिलेर जनतामा भोट मागेका थियौँ, गर्दै जाँदा परिस्थिति नयाँ बन्यो र म प्रधानमन्त्री भिन्न तरिकाले भएँ र हिजो मात्रै फेरि राष्ट्रपतिको चुनावको सन्दर्भमा आउँदा 8 राजनीतिक दल एक ठाउँमा भएर र नेकपा एमालेसँग पनि लगातार हाम्रो कुरा भइराखेको छ। हाम्रो कोसिस छ कि 25 गतेसम्म जाँदा राष्ट्रपतिमा सर्वसम्मत भयो भने सो मच द बेटर, धेरै राम्रो हुन्छ। त्यो कोसिस पनि हामी गरिराखेकै छौँ। नभए पनि नयाँ राजनीतिक यात्रा स्थायित्व र विकासको निम्ति